नमस्ते है सबलाई। म आज सर्भिङ थर्डको चौथो च्याप्टर भर्टिकल कर्वबाट न्युमेरिकल लिएर आएको छु। क्वेशन यस प्रकार छन्। क्याल्कुलेट द लेन्थ अफ भर्टिकल कर्व इफ एन अपग्रेड G1 इज इक्वल टू पोजिटिभमा 1.4% फलोड बाई अ डाउनग्रेड G2, यसलाई डाउनग्रेडलाई G2 ले डिनोट गर्ने इक्वल टू नेगेटिभमा 0.6% एन्ड द रेट अफ चेन्ज अफ ग्रेड इज रिकमेन्डेड एज 0.1% पर 20 मिटर च्यान। 20 मिटर च्यानमा कति चेन्ज कतिले भइराख्दैछ? रेट अफ चेन्ज अफ ग्रेड 0.1, प्रत्येक 20 मिटरमा 0.1 ले चेन्ज हुँदैछ। अब यसको फिगर हेरौँ। म यसको फिगर क्वेशन यो छ। अनि यसको G1 कति? लेन्थ अफ भर्टिकल कर्व L इक्वल टू वाट? G1 इक्वल टू प्लस पोजिटिभमा 1.4%, G2 इक्वल टू नेगेटिभमा 0.6%। अनि यसको फिगर अब कसरी गर्ने? हाम्रो G1 इक्वल टू कति आएको थियो? 1.4%, G2 इक्वल टू यो पोजिटिभमा थियो, यो नेगेटिभमा 0.6%। अब क्यापिटल N इक्वल टू स्मल n1 माइनस n2 और G1 माइनस G2। अब यो पर्सेन्टमा छ भने पर्सेन्टमै रहन दिने, मात्र डिजिट लेख्ने। 1.4 माइनस 0.6। अब यो कति हुन जान्छ? 2 हुन जान्छ। अनि अब यसलाई कसरी फिगर यसको बनाउने त्यो हेरौँ है। पहिला G1 के छ? पोजिटिभमा छ भने हामीले भर्टिकल कर्व बनाउँदैछौँ भने यो माथि जान्छ पोजिटिभमा, प्लस G1 इक्वल टू 1.4%। त्यस्तै G2 के छ? नेगेटिभमा दिएछ भने तल आउँछ। अनि यसलाई G2 इक्वल टू माइनस 0.6%, माइनस 0.6%। यो भर्टिकल कर्व भएकोले भर्टिकल कर्व यहाँ हरिजन्टली देखायो भने भर्टिकल कर्व कस्तो हुन्छ? यो ठाडो हुन्छ। ठाडो यसलाई चेन्ज गर्ने हुन्छ। अब यहाँबाट एउटा कर्व ड्र गर्ने अनि यहाँबाट लेन्थ अफ कर्व जोडिदिने अनि त्यसपछि यसको एउटा मिड तान्दिने, मिड लाइन। अनि अब के गर्ने? यो जहिले नि याद गर्नुपर्छ, यो माथि जाने पोजिटिभमा हुन्छ, तल आउने नेगेटिभमा हुन्छ कर्वमा। अब हेरौँ। n इक्वल टू कति आयो? 2 आयो। n इक्वल टू 2 आयो। अब के लेख्ने? अनि त्यसपछि रेट अफ चेन्ज अफ ग्रेड कति हो? 0.1% पर 20 मिटर च्यान। 20 मिटरको च्यानमा कति भइराख्दैछ? 0.1 भइराख्दैछ चेन्ज। अब के गर्ने? लेन्थ अफ भर्टिकल कर्व L इक्वल टू वाट? हामीलाई यो निकाल्नु पर्ने हो। अनि लेन्थ, अब रेट अफ चेन्ज अफ ग्रेड हाम्रो ग्रेडमा भइराख्दैछ चेन्ज, त्यसैले रेट अफ लेन्थ अफ भर्टिकल कर्व, लेन्थ अफ भर्टिकल कर्व इन च्यान, यसको फर्मुला हुन्छ टोटल चेन्ज इन ग्रेड, यसलाई n ले डिनोट गर्ने, अनि डिभाइड बाई रेट अफ चेन्ज अफ ग्रेड, रेट अफ चेन्ज अफ ग्रेड। अनि यो लेन्थ अफ भर्टिकल कर्व इन च्यान, यसलाई के ले डिनोट गर्ने? 2n ले। अनि यसलाई टोटल लेन्थ इन ग्रेड, यसलाई n ले। रेट अफ चेन्ज अफ ग्रेड हामीलाई दिएछ, कति दिएछ? 0.1 दिएछ माथि नै। त्यस्तै अब 2n इक्वल टू यसको कति भयो? 2 डिभाइड बाई 0.1। यो पर्सेन्टमा छ भने पर्सेन्टमै रहन दिने, किनभने यहाँ पर्सेन्ट काटिन्थ्यो, त्यसैले पर्सेन्टमै रहन दिने। अनि यो कति हुन जान्छ? 20 च्यान।
कति भयो 20 च्यान भयो। अब 20 च्यानको कति लेन्थ हुन्छ त्यो अब 2n = 20 दुईटा च्यानको दुईटा नम्बरको 20 च्यान भयो भने एउटा नम्बरको कति च्यान हुन्छ 2n = 20 n = 20/2 = 10 च्यान n = n = 10 च्यान। अब त्यस्तै यो के को लागि भयो one side number of chain one side number of chain को लागि भयो। अब त्यस्तै के गर्ने total length of vertical curve equals to 20 into हाम्रो यहाँ चाहिँ यहाँ कतिमा भइराख्दैछ चेन्ज रेट अफ चेन्ज 20 मा त्यसैले टोटल लेन्थ अफ भर्टिकल कर्भ इक्वल टु 20 into 20 हाम्रो 20 मै गर्नु पर्यो त्यसैले 20 into 20 400 मिटर टोटल लेन्थ कति भयो 400 अनि लेन्थ अफ एक साइडको त निकाल्नु पर्यो किनभने हामीले क्वेशनमा माथि हाफ गरेका थियौं एउटा मिडबाट लाइन कोरेका थियौं ठाडो अनि त्यसैले यहाँ के गर्नु पर्यो हामीलाई लेन्थ अफ आइदर साइड हाफ गर्नु पर्यो मिडबाट अनि यसको कति भइहाल्छ 400/2 = 200 और के गर्नु पर्यो 10 into 20 यतिकै हुन्छ। यतिकै हाम्रो एन्सर हुन्छ। हस्त च्यानललाई सब्स्क्राइब लाइक अनि शेयर गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला नबुझेको खण्डमा। यसको अरु भिडियो नि म छिटै अपलोड गर्नेछु।